त्यसले पनि काम हुँदैन। त्यसकारण एकैचोटि हामीले सुनकोसीमा बाँध, टनेल, पावर हाउस, ट्रान्समिसन लाइन, बागमतीमा बाँध र खेतमा पुर्याउने नहर, यी सबै एकदमै संयोजनकारी ढङ्गले काम लानुपर्छ। एकैचोटि एउटा तयार हुँदा सबै तयार र सबै चालु हुनुपर्छ, सञ्चालनमा आउनुपर्छ। यस ढङ्गले अबका हाम्रा आयोजनाहरू आइसोलेटेड ढङ्गले होइन, हामीले सहप्रयोगका सिद्धान्त पनि लिएका छौँ। एउटा चिजले एउटा पोलले एउटा चिजका लागि इलेक्ट्रिसिटी बन्द गर्छ, त्यसले बोक्छ भने त्यसै गरेर टेलिफोनको तार पनि बोक्न सक्छ, अर्को छुट्टै तार बनाउनु पर्दैन। यस प्रकारका कामहरू गर्ने। अहिले केही मान्छेहरूले लेख्न थालेका छन्, हामीले काठमाडौँका तार चाहिँ अब अन्डरग्राउन्ड गर्ने टेलिफोन तारहरू माथि धेरै भयो, अब अन्डरग्राउन्ड गर्ने भनेर हामीले धेरै ठाउँमा पाइप बिछ्याउने काम गरिसकेका छौँ, अझै गर्दैछौँ। अहिले केही मान्छेहरूले लेख्न थालेका छन्, त्यो बनाएको देखेपछि नि यो झर्ला झुर्नु किन राख्या, यो अन्डरग्राउन्ड गर्नु पऱ्यो भनेर, किन अन्डरग्राउन्ड भइरहेछ त्यो। अनि अब अलिक पछि चाहिँ ती मान्छेहरूले भन्ने छन्, हामीले भनेपछि मैले लेखेको थिएँ नि, फलानु पत्रिका मैले लेखेको थिएँ, हो त्यो पछि सरकारको बल्ल सरकारले थाहा पाएर गर्नु थाल्यो भनेर। सरकारले आविष्कार गरे होइन, यो सरकारले अन्तैबाट थाहा पाएको, अरू देशमा यसको प्रयोग भइसकेको छ, हो त्यो थाहा पाएरै हामीले गरे हो। यसमा धारालुसी होइन। तर लेख्ने बुद्धिजीवीहरूले अहिले पाइप बिछ्याउने कामहरू, तारलाई अन्डरग्राउन्ड गर्ने कामका लागि यति धेरै काम भएको छ भन्ने कुरा चाहिँ या थाहा नपाउनु या चर्चा नगर्नु र यस्तो गर्नुपर्छ नि किन नगरेको भनेर लेख्नु भनेको, त्यो गर्नुपर्छ, ठिक हो, गरिराखेका छौँ। तर त्यो गरेको कुरा पनि नदेखिकन लेख्नु पनि, लेख्नेले चाहिँ अलिकति इन्फर्मेसन राख्नुपर्छ क्या यस्तो कुरा। लेख्नेले नि यो काम गर्दैछ, सरकारले गर्दैछ, ठिक छ भन्नुपर्छ। सरकारले गरिराखेको कति काम अगाडि बढिसक्यो त्यो चाहिँ थाहा नपाउने, गर्नुपर्छ भनेर कहाँ सुनेपछि चाहिँ लेख्ने, त्यो कुराको त्यति अर्थ हुँदैन। त्यस कारण त्यसको समग्र जे होस् यस्ता कुराहरूमा हाम्रो ध्यान गएको छ। निर्माणहरूका सन्दर्भमा अक्सर मैले भन्ने गरेको छु, हामी हाम्रो इतिहासप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो सभ्यताप्रति गौरव गर्छौँ, धेरै गौरव गर्छौँ। त्यसकारण हाम्रो विकास निर्माणमा हाम्रो इतिहास झल्किने हुनुपर्छ र आधुनिकता टल्किने पनि हुनुपर्छ। इतिहास झल्किने, आधुनिकता टल्किने हाम्रा कन्स्ट्रक्सनका कुराहरू, जसमा सकेसम्म इतिहास झल्कियोस् र आधुनिकता टल्कियोस्। इतिहासका नाउँमा कोही पुरानै स्तरमा रहने होइन, इतिहास पनि झल्किनु पऱ्यो, आधुनिकता पनि टल्किनु पऱ्यो। त्यसकारण यो दुईटा कुराको संयोजन हामी इतिहासलाई पनि सम्झिन्छौँ, स्मरण गर्छौँ, गौरव गर्छौँ त्यसमा। र यसको अर्थ पुरातनपन्थी होइनौँ हामी अगाडितिर हेर्छौँ, अगाडि बढ्छौँ। त्यसकारण हाम्रोमा आधुनिकता टल्किन्छ, हामी आधुनिक विज्ञान प्रविधिको प्रयोग गर्छौँ। यसरी हामी देशको समग्र विकासमा जुटिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर यो आकांक्षा साकार पार्न सम्पूर्ण क्षेत्रमा हामीले काम अगाडि बढाएका छौँ। त्यसै मध्येको एउटा महत्त्वपूर्ण र आधारभूत क्षेत्र भनेको शिक्षा क्षेत्र हो, जहाँ सक्षम, सबल, सुयोग्य, दक्ष नागरिक छन्, अथवा जहाँ सबभन्दा ठुलो सम्पत्ति भनेको त जनशक्ति नै हो। दक्ष जनशक्ति नै सबभन्दा ठुलो, सक्षम जनशक्ति नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यो कुरा चाहिँ शिक्षाबाट प्राप्त हुन्छ। दक्ष, सक्षम जनशक्ति निर्माण यो शिक्षाबाट प्राप्त हुन्छ। त्यसकारण हामी शिक्षालाई विकासको सबभन्दा आधारभूत जग भन्ने ठान्छौँ। सबभन्दा आधारभूत जग शिक्षा हो। शिक्षा, शिक्षित, दक्ष,
आधुनिक विज्ञान प्रविधि बुझेको र आफ्नो गौरवपूर्ण इतिहास सभ्यता र संस्कृति पनि बुझेको त्यस्तो जनशक्ति भएको थियो। त्यो नेपालको गौरवपूर्ण परम्परा जस्तै सभ्य, कर्मठ, सक्षम, स्वस्थ त्यस्तो नागरिक हुन सक्छ। लामो लामो समय बाँच्ने, हाम्रो जस्तो प्रकृति भन्दा बढी दीर्घ जीवन हुन सक्ने कुनै प्रकृति हुँदैन। हाम्रोमा ऋषिमुनिहरू चाहिँ धेरै समय, किन उनीहरूले ज्ञान प्राप्त गरेका हुन्थे, त्यो ज्ञानलाई उनीहरूले व्यवहारमा लगाउँथे, त्यसकारण उनीहरू लामो समय बाँच्न सक्थे। त्यसबेला अस्पताल थिएन, तर पनि लामो समय बाँच्न सक्थे। यद्यपि हामी अस्पताल थिएनन् भनेर अहिले जस्तो धेरै अस्पताल थिएनन्, तर हामीले थाहा पाउनुपर्छ हाम्रो चिकित्सा विज्ञान, चिकित्सा क्षेत्र धेरै अगाडि उस बेला पनि बढेको थियो। धन्वन्तरीदेखि लिएर अहिलेका चिकित्सकसम्म आइपुग्दा सुश्रुत संहितादेखि जहाँ शल्यक्रिया विकास भएको थियो, 3000 वर्षभन्दा अगाडि अपरेसन भन्छौँ नि हामी, अपरेसन शल्यक्रिया त्यसबेला विकास भएको थियो। चरक संहिता औषधि विज्ञान सम्बन्धी कुरा जो हजारौँ वर्ष अगाडिको कुरा, त्यो विकास भएको थियो। मुटुको अपरेसन कसरी गर्नुपर्छ त्यसबेला मुटुको अपरेसन गर्ने विधि प्रक्रिया आदि बताइएको, कस्तो इन्स्ट्रुमेन्ट कस्तो औजार भन्ने कुरा लेखिएको पाइन्छ। यस्ता यस्ता कहाँनिरको अपरेसन कसरी गर्नुपर्छ, कस्तो जटिलता हुन्छ, त्यसमा के ध्यान दिनुपर्छ भनेर चरक संहिताले, के अरे सुश्रुत संहिताले शल्यक्रियाको बारेमा भन्छ। आज प्रयोग गरिने शल्यक्रिया सुश्रुत संहिताबाट आएको छ। शल्यक्रिया अथवा हाम्रो उस बेला पनि त्यो विकास भएको थियो, तर बिचमा हाम्रो त्यो परम्परालाई हामीले विकास गर्न सकेनौँ, धेरै त्यसलाई आधुनिकीकरण गर्न सकेनौँ र बिचमा हामी चाहिँ शिक्षाका अनेक क्षेत्रमा, सबै क्षेत्रमा जसो पछाडि पऱ्यौँ। त्यसका विभिन्न कारण छन्। अब शिक्षामा हामी पछाडि पर्नु हुँदैन र शिक्षालाई अगाडि बढाएर हामी हाम्रो जनशक्तिलाई, खास गरी भावी पिँढीलाई, आजको पिँढी जस्तो छ त्यसलाई व्यावसायिक तालिम शिक्षा पनि दिइराखेका छौँ हामीले। जुन तहको शिक्षा छ आज हामी कहाँ, त्यसै तहबाट हामीले काम सुरु गर्नुपर्छ। जुन तहको नागरिक हामीसँग उपलब्ध छ त्यसलाई कसरी सक्षम बनाउने भन्दाखेरि हामीले उसलाई व्यावसायिक तालिम अथवा सिप विकास तालिम जस्ता कुराहरू दिएर सक्षम बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ, स्वरोजगार, उसले आफूलाई स्वरोजगार बनाउन सकोस्, त्यस प्रकारका कामहरू गर्न सक्छौँ। यस्तो शिक्षा मार्फत जुन जनशक्ति छ त्यसको अधिकतम क्षमता वृद्धि कसरी गर्न सकिन्छ र उसबाट अधिकतम विकासका कामहरू, ताकि उसले आफूलाई निष्क्रिय, आफ्नो सामर्थ्य शक्ति, आफूसँग रहेको क्षमता ऊर्जा त्यो कुनै पनि हिसाबले खेर जान नदियोस्, त्यसको प्रबन्ध पनि, त्यसको चाँजो बाजो, त्यसको व्यवस्थापन र संयोजन पनि सरकारले गर्नुपर्छ। यसर्थ हामी आज यी कुराहरूमा लागिरहेका छौँ। त्यसका लागि हामीले हाम्रा शिक्षा आर्जन गर्ने वा शिक्षा प्रदान गर्ने एउटै थलो हुन्छ। शिक्षा प्रदान गर्ने र शिक्षा जहाँ प्रदान गरिन्छ त्यहीँ आदान गरिन्छ। शिक्षाको आदान प्रदानको थलो शिक्षालाई, गुरुले जहाँ शिक्षा दिन्छन् चेलाले त्यहाँ शिक्षा ग्रहण गर्छ, अथवा त्यसै कारण विद्या आलय भनिएको, विद्याको घर, विद्याको मन्दिर। यी कुराहरूलाई पनि हामीले हरेक हिसाबले, संरचनागत हिसाबले सबलीकरण गर्ने। त्यसलाई सबलीकरण भनेको रेट्रोफिटिङ भने होइन है,
प्रबलीकरण भने होइन, तिनीहरूलाई चाहिँ मजबुत बनाउने, सक्षम बनाउने र त्यसै गरी शैक्षिक हिसाबले, ज्ञानको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले पनि सक्षम बनाउने, आवश्यक सामग्रीहरू उपलब्ध हुन सकून्, भौतिक सामग्रीहरू, विद्यालय, भवन, कक्षा कोठा, अरू सुविधाहरूसहित आधुनिक आवश्यकता अनुसार आवासीय, छात्रका लागि, शिक्षकका लागि, भएन भने डे स्कलरसिप भने जस्तो हामी दैनिक स्कुल जान्छौँ फेरि घर फर्किन्छौँ, त्यस प्रकारको हुँदा त्यहाँ अरू स्वास्थ्य सम्बन्धी प्रबन्धहरू, दिनचर्यासँग सम्बन्धित प्रबन्धहरू, तिनीहरू सहितका विद्यालयहरू हुन सक्छन्। त्यहाँको विद्यालय व्यवस्थापन सञ्चालनका लागि चाहिने र अरू विद्यार्थी शिक्षकका लागि चाहिने कक्षा कोठादेखि लिएर, फर्निचरदेखि लिएर, अरू सामग्रीहरूदेखि लिएर सबै सामग्रीहरू र शिक्षणका लागि आवश्यक पर्ने उपकरणहरू, विज्ञान सम्बन्धी होस् या अरू कुरा सम्बन्धी उपकरण, ती कुराहरू उपलब्ध गराउने यस दिशामा र शिक्षक तालिम, शिक्षकलाई अध्यापन गर्ने र शिक्षकको गुणस्तर वृद्धि गर्ने, शिक्षकले जागिर मात्रै खाने होइन, उसको जागिर यस्तो हुनुपर्छ कि त्यसले अरू अनेक मान्छेहरूलाई सक्षम नागरिकको रूपमा, गुणवान नागरिकको रूपमा विकास गर्नुपर्छ। आज एउटा समस्या शिक्षामा के पनि देखिएको छ भने हाम्रा शास्त्रहरूमा लेखिएको छ, विद्या ददाति विनयम विनय ददाति पात्रताम पात्रत्व धर्माभूति धनात् धर्म दशुभम भनेर। तर पहिलो हरफ नै हामीले उल्लङ्घन गरिदिएका छौँ। आज विद्या ददाति विनयम, विद्याले विनम्रता, नम्रता, शालीनता दिन्छ। ज्ञान प्राप्त गरेपछि मान्छे ज्ञानी हुन्छ। ज्ञानी मान्छे ज्ञानयुक्त व्यवहार, विद्वत क्षमताको प्रदर्शन, विद्वत व्यवहार, सभ्य व्यवहार गर्छ भन्ने अपेक्षा गरिन्छ। तर आज प्राणाहरू वितण्डाका मेन्टर भएर हिँड्छ। विद्या ददाति विनय कता गयो? त्यसकारण हामीले त्यता पनि ध्यान दिएका छौँ, दिनुपर्छ। हामीले खालि ज्ञान मात्रै होइन, आचरण पनि दिनुपर्छ। ज्ञान मात्रै होइन, उसलाई हामीले दैनिक जीवन पद्धति, उन्नत स्तरीय जीवन पद्धति, त्यो पनि हामीले सिकाउनु पर्छ हाम्रा नागरिकहरूलाई। जुन नागरिक अरूसँगको सम्बन्ध, आफू बाहेक अर्को व्यक्तिसँगको सम्बन्धमा सभ्य, सुसंस्कृत हुन सकोस्। आफू बाहेक अरूसँगको सम्बन्ध, आफूसँग उसले जेसुकै गरोस्, तर अर्को मान्छेसँग सम्बन्ध गर्ने बित्तिकै उसको अर्कोसँगको सम्बन्ध त्यो जोसुकै होस्, यथोचित उत्कृष्ट व्यवहार गरोस्। बच्चा बच्चीसँग भेटे, बच्चा बच्चीसँग गर्नुपर्ने जस्तै उत्कृष्ट व्यवहार गरोस्। बुढाबुढीसँग भेट्यो भने बुढाबुढीसँग गर्नुपर्ने जस्तै उत्कृष्ट व्यवहार गरोस्। परिवारका सदस्य, छिमेकी, मित्रहरू, स्वदेशी वा विदेशी कसैसँग पनि भेट्दाखेरि उसले उत्कृष्ट, तदनुरूपकै उत्कृष्ट व्यवहार गरोस्। त्यो व्यवहार गर्दा
आवश्यकता अनुसार राष्ट्रको गरिमा रहित उसबाट तलमाथि नपरोस्, मानव जातिको मानवीय महत्ता गरिमा रहित तलमाथि नहोस्, उसबाट अरूको मान सम्मान कुनै कुरामा तलमाथि नपरोस्, उसबाट अपेक्षाकृत प्राप्त गर्नुपर्ने स्नेह अथवा सम्मान यथोचित प्राप्त गर्न सकोस्, उसले राष्ट्रको नागरिकको हैसियतमा आफ्ना कर्तव्यहरू निष्ठापूर्वक पुरा गरोस्। यस्ता अनेक पक्षहरू अरूको सुरक्षामा कहीँ कतैबाट उसले आँच पुर्याउने अथवा असुरक्षित महसुस हुने खालको कुनै व्यवहार नगरोस्, उसको व्यवहारमा निष्ठाहीनता असत्य नझल्कियोस्। यी आन्तरिक पक्षहरू भए। यी सबै कुराका लागि हाम्रा सिकाइका स्थलहरू विधिहरू स्तरीय हुनुपर्छ र हामीले राम्रो शिक्षा शिक्षकले प्रदान गर्न सकिरहेको छैन। अर्को शिक्षण विधिमा सम्प्रेषण कला कस्तो छ? शिक्षक सम्प्रेषण कला विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जाग्ने खालको सम्प्रेषण कला छ कि छैन? हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षककै गुणस्तर माथि उठाउनुपर्छ। शिक्षकको गुणस्तर माथि उठ्यो भने मात्रै उसले आफूमा रहेको ज्ञान सही ढङ्गले हस्तान्तरण गर्न सक्छ। त्यो हस्तान्तरण गर्दा उसले कुन लेभलमा, कुन कक्षामा उसले पढाउँदैछ त्यो विचार गरेर, एउटा शिक्षकले क्लास 8 मा पढाउँदैछ भने या क्लास 10 मा पढाउँदैछ भने वा क्लास 12 मा पढाउँदैछ भने उसले पढाउने त्यही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ, त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी तान्न सक्छ, यी कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै हामी पूर्वाधार तयार गरौँ, राम्रा कक्षा कोठा छ, शौचालय पनि राम्रा बनाए, बोइज एन्ड गर्ल्स, लेडिज एन्ड जेन्ट्स टोयलेट्स सब पनि ठिक छ, अरू सबै कुरा पनि ठिक छ, चेन्जिङ रुम पनि ठिक बनायौँ हामीले। तर गर्नुपर्ने काम चाहिँ छुट्यो भने त्यसले शिक्षाको गुणस्तर हामी उठाउन सक्दैन। त्यसकारण मुख्य कुरा शैक्षिक वातावरण विद्यालयहरूमा अनिवार्य रूपमा उपयुक्त खालको शैक्षिक वातावरण हुनुपर्दछ।
उपयुक्त खालको पढाउन सक्ने गरेको शिक्षक क्वालिटी हुनुपर्छ। शिक्षकको क्वालिटी समय समयमा टेस्ट गरिनुपर्छ। र शिक्षकलाई हामीले अलिकति उत्तरदायी बनाउने गरेका छौँ शिक्षकलाई, तर पर्याप्त भएको छैन। शिक्षक आफ्ना विद्यार्थीहरूको नतिजाप्रति उत्तरदायी हुनुपर्छ। कुन विद्यार्थीले ध्यान दिइरहेको छ कि छैन, त्यसको ध्यान आकर्षण गर्न सकिरहेका छ कि छैन, ती पनि ध्यान दिनुपर्छ। खै यी तपसिलका कुरा। तर यी कुराहरू नभइकन हामी शिक्षाको गुणस्तर माथि उठाउन सक्दैनौँ भन्ने कुरा पनि सत्य हो। यसै प्रसङ्गमा आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कति 6,000 कति 4,250 आजबाट हामीले के निर्णय गर्यौँ भने 4,250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप कतिको बजेट 6 अरब 5 अरब 5 अरब 6 करोड 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। अब कुनै छुट नहोला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। यो बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थिएन। यो नयाँ अभ्यास गरिएको छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन, कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा, अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ र यी चाहिँ कार्यक्रमहरू अब विलम्ब नगरिकन कार्यक्रम सुरु गर्ने र हतार नगरिकन तर अविलम्ब सिद्ध्याउने। हतार गरेर बिगार्न पनि भएन, प्रक्रिया नपुर्याइकन हतार गर्न पनि भएन। प्रक्रिया पुर्याएर विधिसम्म ढङ्गले ढिलो नगरिकन कार्य सम्पन्न गर्ने बाटोमा हामी जाने, यो एउटा नयाँ कार्यक्रम हामीले थालेका छौँ। मैले मन्त्रीज्यू, सचिवज्यूहरू लगायत साथीहरूलाई यसभन्दा अगाडि पनि भनेको छु र विभिन्न ठाउँमा मैले शिक्षाको सम्बन्धमा बोल्दाखेरि भन्ने पनि गरेको छु कि हामीले एउटा शिक्षा सम्बन्धी यस्तो मास्टर प्लान बनाउनु पर्यो। समग्र देशभरिको शिक्षाको आजको स्थिति के छ, हाम्रो साक्षरताको स्थिति के छ, कुन कुन तहको शिक्षा प्राप्त गरेको व्यक्तिको स्थिति के छ, त्यो प्राप्त गरेको शिक्षाको उपयोगको स्थिति के छ। यसलाई हामीले अर्को शब्दमा भन्ने हो भने रोजगारी पनि भन्न सक्छौँ, अथवा रोजगारीको सिर्जना पनि भन्न सक्छौँ, अथवा काममा सरिक हुने कुरा पनि भन्न सक्छौँ कुनै हिसाबले। यसमा शिक्षा मन्त्रालयभित्र प्राविधिक क्षेत्रमा सिटिभिटी पनि पर्छ र हाम्रा एउटा औपचारिक शिक्षाको पाटो छ, एउटा अनौपचारिक व्यावसायिक र सिप विकासका तालिमजन्य शिक्षाको पाटो छ, एउटा विद्यालयमा विद्यार्थी बोलाएर पढाउने पाटो छ, अर्को विद्यार्थी जहाँ छ त्यहीँ गएर शिक्षा दिने पाटो छ। हामी विद्यार्थी जहाँ छ त्यहीँ गएर शिक्षा दिन्छौँ। त्यो भनेको तपाईँले केही दिन त किसानलाई ल्याएर 2 दिनको तालिम दिन सक्नु होला, सबैलाई दिन सक्नु। ऊ 2 दिन आएर तपाईँसँग बस्न सक्दैन, किनभने उसको भैँसीले घाँस नखान पनि मान्दैन 2 दिन। यो त
डाक्टर साहब जस्तो त हुँदैन नि, यो त 2-4 दिन अनसन बस्न सक्ने त हुँदैन नि भैँसी। त्यसकारण भैँसीलाई घाँस तपाईँले रेगुलर हाल्नुपर्छ। तपाईँले दोनै पर्छ। उसको पाडोले पनि मान्दैन, गाई छ भने उसको बाछीले पनि मान्दैन, पाडीले पनि मान्दैन। तपाईँ तालिम लिन जानुभएको छ भनेर ऊ मान्दैन। त्यसकारण किसानले त्यो छोडेर ढुक्कले 2-3 दिन पनि घर छोड्न, बिमारी हुन मिल्दैन उसलाई। बिमारी हुन त मिल्ने नमिल्ने हुँदैन नि, तर किसानलाई बिमारी हुन मिल्दैन। मैले भोगेको छु त्यो कुरा। बाख्राले बुझ्दैन के हो, गाईले बुझ्दैन, भैँसीले बुझ्दैन, मैले बुझेर के हो। बिमारी हुन त मिल्छ, मजाले मिल्छ, मानव अधिकारभित्रै पर्छ त्यो पनि। बिमारी हुन नपाउने हुन्छ, तर अब भैँसीले बुझे त हो, भैँसीले बुझ्दैन, गाईले बुझ्दैन। त्यसो भएपछि बिमारी हुन पनि मिल्दैन। त्यसो भएर हामीले ऊ जहाँ छ त्यहीँ पुर्याउनुपर्छ, किन ऊ तपाईँको तालिममा सरिक हुन आउन सक्दैन। त्यसकारण उसको जीवन बदल्नका लागि तपाईँ जीवन बदल्ने सूत्रहरू लिएर उसको जीवनलाई जुन पछौटेपन छ त्यो अन्धकारबाट मुक्त गर्न टर्च लाइट बोकेर तपाईँ बिजुली बोकेर त्यहाँ पुग्नुपर्छ। टर्च लाइट, शिव विकासको टर्च लाइट बोकेर त्यहाँ पुग्नुपर्छ कि त्यो उसलाई हस्तान्तरण गर्नुपर्छ। त्यो शिव हस्तान्तरण गरेपछि ऊ आफै एनलाइटेड हुन्छ, प्रज्वलित हुन्छ र उसले चाहिँ जीवनमा परिवर्तन ल्याउन सक्छ। अब हामीले एउटा यस्तो मास्टर प्लान गरौँ कि अब 10 वर्षभित्र हामीलाई कुन क्षेत्रमा कस्तो जनशक्ति चाहिन्छ। मेडिकल कलेज खोलिदिएका छ, छोडिदिएका छ होइन। हामीले कृषि क्याम्पस खोलिदिएका छौँ, छोडिदिएका छौँ होइन। वन विज्ञान क्याम्पस खोलेका छौँ, छोडिदिएका छौँ गर्न हुँदैन। हामीले इन्जिनियरिङ क्याम्पस खोलिदिएका छौँ, छोडिदिएका छौँ होइन। हामीलाई कुन क्षेत्रमा इन्जिनियरहरू, अब हामी त पुरा कन्स्ट्रक्सनको युगमा छौँ, निर्माणको समयमा छौँ, निर्माणको चरणमा छौँ। हामी न्युयोर्कको म्यानहाटन होइन, निर्माण कम्प्लिट भयो, बाटो पनि बनाएको छ, बिल्डिङ पनि बनाएको छ, धारा पनि बनाएको छ, बिजुली पनि जडान भएको छ। केही पनि निर्माण गर्नुपर्ने केही पनि छैन त्यहाँ। ती घरमा बस्नु र त्यहाँबाट काम सञ्चालन गर्नु मात्रै हो। त्यस कारण त्यहाँ अरू काम हुन्छ, निर्माण कार्य हुँदैन। हाम्रोमा निर्माण कार्य व्यापक गर्न जरुरी छ। यस्तो बेलामा हामीलाई इन्जिनियर चाहिन्छ। कुन फाँटका इन्जिनियर चाहिन्छ? हाइड्रो पावरका, कम्प्युटरका, अथवा इन्जिनियर कुन खालका इन्जिनियर, कुन विधाका इन्जिनियर? हामी विज्ञान पढाउँछौँ, कुन विधा? साइन्स, कुन साइन्स? एग्रिकल्चर साइन्स कि भेटनरी साइन्स कि? त हामीलाई भेटनरीका कति खुल्छन् खुलुन् भने जसरी कलेज हुँदैन। भेटनरीका डाक्टर हामीलाई कति चाहिन्छ? त्यसका हामी क्याम्पसहरू, भेटनरी क्याम्पस एकै ठाउँ 2टा भेटनरी क्याम्पस होइन, एउटा एक ठाउँ दिउँ भने अर्को ठाउँ दिउँ, ताकि त्यहीँका मान्छेहरूले पढ्न पाउन् र नजिकैका पशुहरूको देखभाल पनि गर्न पाउन् घरैबाट। त्यो खालको तरिका हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरेर वन सम्बन्धी, कृषि सम्बन्धी कति चाहिन्छ हामीलाई? कुन लेभलको जनशक्ति कति चाहिन्छ? इन्जिनियर कस्तो चाहिन्छ? ड्याम सम्बन्धी इन्जिनियर हो कि अर्को सम्बन्धी हो कि अर्को सम्बन्धी हो कि के फाँटका इन्जिनियर? सिभिल इन्जिनियर हो कि आर्किटेक्ट इन्जिनियर हो कि ब्रिज सम्बन्धी हो कि रोड सम्बन्धी हो कि रेल सम्बन्धी हो कि मेकानिकल हो कि अरू कति चाहिन्छ? कुन सेक्टरमा हामी त्यसको फोरकास्ट गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ, प्रक्षेपण गर्न सक्छौँ र त्यसअनुसार उत्पादन गर्नका लागि हामी शिक्षक त्यसै गरी तयार गर्ने। शिक्षकै तयार छैनन् भने शिक्षक तयार गर्नु पर्यो। शिक्षकका लागि हामीले शिक्षक प्रोडक्सन गर्नु पर्यो। हामीले कहाँबाट त्यो तयार गर्छौँ त्यसको योजना हुनु पर्यो। यसरी समग्रतामा हामीलाई डाक्टर कति चाहियो? अब सबैले एउटै चिज पढिदियो भने मलाई त किडनीको डाक्टर चाहिन्छ, किडनी फेरेको हुनाले। अब किडनी नै मात्रै पढेका डाक्टर, मलाई त किडनीको चाहिन्छ, सबैलाई त किडनीको चाहिँदैन नि। कसैलाई आँखाको चाहिन्छ, कसैलाई कानको चाहिन्छ, कसैलाई दाँतको चाहिन्छ। मलाई पनि अब बिस्तारै दाँतको चाहिएला।
प्राकृतिक कुरा हो के भने अलिकति अब दाँतको चाहिने बेला भयो, दाँतको डाक्टर खोज्नुपर्छ। भने यो विभिन्न विधामा हामीलाई कति कति हाम्रो पपुलेसनको प्रक्षेपण, त्यो पपुलेसनमा कति कति कुन कुन विधाका डक्टर हामीलाई आवश्यक छ, तदनुसार विषय अहिले हामीले के गरेका छौँ भन्दाखेरि पास हुने विद्यार्थीलाई मेरिटको आधारमा सब्जेक्ट छान्न दिने कोटा कसरी राखेका छौँ भने कुनै साइन्टिफिक केही पनि छैन। हाम्रो क्यापेसिटीलाई बाँडेका छौँ हामी, बढी नम्बर आउनेलाई छान्न दिने राम्रो राम्रो, कम नम्बर आएकालाई चाहिँ अलिकति फुलफुल मकै चाहिँ धेरै नम्बर पाउनेले टिप्न पाउँछ, कम ल्याउनेले ठेक्ना खान पाउँछ भन्ने हाम्रो नियम छ। त्यही भएर हामीले पहिले फुलफुल टिप्न दिन्छौँ भने बाँकी रहेको ठेक्ना पछि गएर साना साना फुलहरू टिप्दै जान्छ अनि सबै सिद्धिपछि ठेक्ना टिप्दै जान्छ। अलिकति मान्छेहरू धेरै बाहिर किन जान्छन् भनेदेखि त्यहाँ चाहिँ यहाँ ठेक्ना टिप्न नपाएकोले उहाँ फुलै टिप्न पाउँछ भनेपछि बाहिर जान्छ। विषय चाहिँ लिन पाउँछ, क्वालिटी कस्तो हुन्छ भन्ने त्यो बेग्लै कुरा हो। क्वालिटी हाम्रो जस्तो हुँदैन तर पनि गइदिन्छ बाहिर, किनभने उसले सब्जेक्ट चाहिँ भनेको चाहेको सब्जेक्ट खोज्छ उसले। हामीले शिक्षा प्लान वेमा शिक्षालाई लानुपर्छ, तर फ्यामिली प्लानिङ भने जस्तो होइन शिक्षाको प्लानिङ। यो चाहिँ योजना हो। फ्यामिली प्लानिङ भन्नु चाहिँ हामीले नियन्त्रणतर्फ लग्यौँ, यो चाहिँ नियन्त्रणतर्फ लाने कुरा होइन। अब अहिले हाम्रा कतिपय निर्णय गर्ने ठाउँहरूले के बुझाएको छ भने यो नियन्त्रणकारी